Math for you को free YouTube online class में तपाईहरुलाई स्वागत छ। म नारायण सापकोटा। आज म linear programming को बारे में चर्चा गर्दै छु। Linear programming problems class 12 को science streams र management stream दुईटैलाई काम लाग्छ। Basic math र business mathematics दुईटैमा काम लाग्छ भने BBS को first year में business start पढ्ने स्टुडेन्टहरुलाई पनि लिनियर प्रोग्रामिङ एकदमै आवश्यक छ। एग्जाममा यसबाट क्वेशन आउने गर्छ। ल त सुरु गरौँ लिनियर प्रोग्रामिङ प्रब्लम एलपीपी, जसलाई एलपीपी पनि भनेर हामी भन्छौँ। यसबाट लिनियर प्रोग्रामिङ प्रब्लम बुझ्नुभन्दा अगाडि हामीलाई लिनियर प्रोग्रामिङ प्रब्लमसँग सम्बन्धित केही बेसिक टर्म्सहरूको बारेमा बुझ्नुपर्ने हुन्छ। पहिला बेसिक टर्म्सबाट सुरु गरौँ है त। बेसिक टर्म्सहरू छन्, सुरुमा छ डिसिजन भेरिएबल। यो डिसिजन भेरिएबल भनेको कस्तो भेरिएबल हो त्यताबाट बुझौँ। अब्जेक्टिभ फङ्सन भनेको कस्तो फङ्सन हो त्यो बुझौँ। कन्स्ट्रेन्ट भनेको के हो त्यो बुझौँ। बाउन्ड्री लाइन भनेको के हो त्यो बुझौँ। फिजिबल रिजन भनेको के हो त्यो बुझौँ। र फिजिबल सोल्युसन भनेको के हो त्यो बुझौँ। यसलाई बुझ्नलाई मैले एउटा इक्जाम्पलको रूपमा एउटा क्वेसन लिइरहेको छु। एक्जाममा आउने खालकै क्वेसन है। मैले यसमा ठ्याक्कै क्वेसन नभएर क्वेसनलाई रिप्रेजेन्ट गर्ने डमी क्वेसन लिइरहेको छु है। क्वेसन छ जेनरल लिनियर प्रोग्रामिङ प्रब्लमको एउटा क्वेसन। मेक्सिमाइज अर मिनिमाइज भनेर इक्जाममा आइरहने गर्छ, अथवा अप्टिमाइज पनि भनेर भन्छ। अफ द फलोइङ फङ्सन भनेर भन्छ। फङ्सन दिइरहेको हुन्छ एफ इक्वल टु बी वान एक्स प्लस बी टू वाई। यो इक्जाममा यसरी देला एफ अफ एक्स वाई इक्वल टु ट्वाइस एक्स प्लस थ्री वाई भनेर देला। त्यस्तै सब्जेक्ट टु भनेर दिइरहन्छ। अर्को कुरा थपिरहन्छ ए वान एक्स प्लस ए वान टू वाई इज लेस देन अर इक्वल टु अर ग्रेटर देन अर इक्वल टु सी वान। यसरी लेस देन अर इक्वल टु दिए पनि भयो, ग्रेटर देन अर इक्वल टु जे पनि भयो। यो भनेको कन्स्टेन्ट हो, यो पनि कन्स्टेन्ट हो, यो पनि कन्स्टेन्ट हो, यो पनि कन्स्टेन्ट हो। र ए टू वान एक्स ए टू टू वाई इज लेस देन अर इक्वल टु सी टू अथवा ग्रेटर देन अर इक्वल टु सी टू जे दिएको नै हुनसक्छ। यिनीहरू अगाडिका सबै सम्पूर्ण कन्स्ट्यान्ट नम्बरहरू हुन् यिनी पनि कन्स्ट्यान्ट नम्बर हुन्। एक्स इज ग्रेटर देन अर इक्वल टु जिरो, वाई इज ग्रेटर देन अर इक्वल टु जिरो। यसरी क्वेसन दिइरहेको हुन्छ। यसमा के पनि हुन्छ भन्दाखेरि यसलाई यसरी देला एक्स प्लस टू वाई इज लेस देन अर इक्वल टु नाइन भनेर देला। यसमा एक्स प्लस वाई इज लेस देन अर इक्वल टु सिक्स भनेर देला। यो त एक्स इज ग्रेटर देन इक्वल टु जिरो, वाई इज ग्रेटर देन इक्वल टु जिरो दिइरहेको हुन्छ। अब यो इक्जाम्पलबाट बुझौँ यी टर्महरूलाई है। जस्तो कि यसमा भएका यो एक्स वाई यिनीहरूलाई डिसिजन भेरिएबल, यसैको आधारमा हामी डिसिजन दिन्छौँ, डिसिजन भेरिएबल भनेर भन्छ। अब्जेक्टिभ फङ्सन्स, जुन फङ्सनलाई मेक्सिमाइज र मिनिमाइज गर्न भनेको छ त्यही फङ्सनलाई हामी अब्जेक्टिभ फङ्सन भनेर भन्छौँ। जस्तो कि एफ अफ एक्स वाई इक्वल टु ट्वाइस एक्स प्लस थ्री वाई, यो फङ्सनलाई हामी के भन्छौँ, अब्जेक्टिभ फङ्सन्स। कन्स्ट्यान्ट भनेको अब्जेक्टिभ फङ्सनको ठ्याक्कै तल त सब्जेक्ट टू भनेर दिइरहेको हुन्छ इनइक्वालिटीको फर्ममा। यसरी इनइक्वालिटीको फर्ममा दिएकोलाई हामी के भन्छौँ, कन्स्ट्यान्ट भनेर भन्छौँ। यी लेस देन इक्वल टू पनि हुनु सक्नु भयो, ग्रेटर देन इक्वल टू, यी दुइटालाई हामी कन्स्ट्यान्ट भनेर भन्यौँ। त्यस्तै एक्स इज ग्रेटर देन इक्वल टू जिरो, वाई इज ग्रेटर देन इक्वल टू जिरो, यो पनि कन्स्ट्यान्ट भयो। यो चाहिँ पोजिटिभ कन्स्ट्यान्ट हो, यो चाहिँ पोजिटिभ नहुन पनि सक्छ, लेस देन इक्वल टू भनिरहेछ है। अब फेजिबल रिजन्स भन्दा अगाडि बााउन्ड्री लाइन हेरौँ। यिनै कन्स्ट्यान्टहरूलाई, कन्स्ट्यान्ट भनेको के रहेछ, इनइक्वालिटी। यिनै इनइक्वालिटीलाई हामीले इक्वालिटीमा चेन्ज गरौँ, भन्नुको मतलब यो इनइक्वालिटीलाई मैले काटेर टक्क यसलाई पनि काटेर बिचमा इक्वल टु साइन लगाइदिएँ, टक्क इक्वल टु, यहाँ पनि इक्वल टु। ए इनइक्वालिटीलाई इक्वालिटीमा चेन्ज गऱ्यो भने यो लाइनलाई के भनिन्छ त, अब बााउन्ड्री लाइन। यो बााउन्ड्री लाइन भयो है। यो हामी ग्राफ ड्र गर्नलाई सजिलो होस् भनेर टक्क बााउन्ड्री लाइन बनाउँछौँ। अब बााउन्ड्री लाइन पछि फेजिबल रिजन्स। अब यी बााउन्ड्री लाइनहरूलाई हामीले ग्राफमा ड्र गरिसकेपछि, बााउन्ड्री लाइनहरूलाई ग्राफमा ड्र गरिसकेपछि ती बााउन्ड्री लाइनहरू कट हुन्छन्,
एक आपसमा कट हुन्छन् र तिनीहरु कट भइसकेपछि बाउन्ड्री लाइनहरु कट भइसकेपछि ती बाउन्ड्री लाइनहरु कट भएर बनाउने क्लोज कमन रिजनलाई तिनीहरु तीनै ती सम्पूर्ण बाउन्ड्री लाइनको कमन पनि चाहियो र ती बाउन्ड्री लाइनहरु भित्र क्लोज हुन पर्यो रिजनलाई हामी फेजिबल रिजन भनेर भन्छौ फेजिबल सोलुसन्स फेजिबल सोलुसन भनेको त्यही बाउन्ड्री केरे फेजिबल रिजन भित्र पर्ने सम्पूर्ण पोइन्टहरुलाई फेजिबल सोलुसन भनेर भन्छौ यसलाई बुझ्नलाई अब तलको फिगरबाट अझ क्लियर बुझिन्छ यो प्रब्लम कसरी सोल्भ गर्ने भन्ने कुरा त मैले पछाडी पढाउँछु अहिले यो प्रब्लमसँग सुरु गर्नुभन्दा आवश्यक अगाडि आवश्यक पर्ने टर्म्सहरूको बारेमा मैले बुझाउँदैछु त्यही भएर टर्म्स पनि म फिगरबाट बुझाउँछु डिसिजन भेरिएबल भनेको त यहाँ भइहाल्यो भेरिएबल अब्जेक्टिभ फङ्सन भनेको नि यो फङ्सन भइहाल्यो अब म कन्स्ट्यान्ट पनि हामीसँग यो छँदैछ अब बााउन्ड्री लाइन र फेजिबल रिजन र फेजिबल सोलुसन यी तिनवटा चाहिँ मैले फिगरबाट बुझाउँछु बााउन्ड्री लाइन भनेको दिएको इनइक्वालिटीलाई इक्वालिटीमा चेन्ज गर्दा आउने लाइन बााउन्ड्री लाइन जस्तो कि एक्स प्लस टू वाई इज लेस देन इक्वल टु नाइन थियो यहाँ एक्स प्लस टू वाई इज लेस देन इक्वल टु नाइन थियो मैले यसलाई इनइक्वालिटीलाई इक्वालिटीमा चेन्ज गरेँ एक्स प्लस टू वाई इक्वल टु नाइन भयो यो भनेको बााउन्ड्री लाइन त्यस्तै एक्स प्लस वाई इक्वल टु वाई इज लेस देन इक्वल टु सिक्स इनइक्वालिटी थियो यसलाई मैले इक्वालिटीमा चेन्ज गरेँ एक्स प्लस वाई इक्वल टु सिक्स भनेको यो बााउन्ड्री लाइन भयो त्यस्तै एक्स इज ग्रेटर देन इक्वल टु जिरो थियो मैले यसलाई एक्स इक्वल टु जिरो गरेँ यो पनि बााउन्ड्री लाइन भयो y इज ग्रेटर देन इक्वल टु जिरो थियो यसलाई पनि y इक्वल टु जिरोमा चेन्ज गरेँ मैले यो बााउन्ड्री लाइन भयो अब फेजिबल रिजन हेरौँ यो बााउन्ड्री लाइन त्यस्तै यो बााउन्ड्री लाइन एक दुई तिन र चारवटा बााउन्ड्री लाइन भएर चाहिँ पाँचवटा बााउन्ड्री लाइन यहाँ कट भएछ यो लाइन र यो लाइन यहाँ कट भइरहेछ यिनीहरूको क्लोज रिजन भनेको यो स्याटरडे गरेको रिजन हो यसको पनि यता यसको यता यसको यता यसको यता यसको यता यसको यता यी पाँचवटैको क्लोज रिजन भनेको यो भयो यति भाग यो कसरी ड्र गर्ने पछि सिकाउँला अहिले यो ड्र गरेर बनेको यो क्लोज र कमन रिजनलाई हामीले फेजिबल रिजन भनेर भनियो अब फेजिबल सोलुसन कस्तो त भन्दाखेरि यो कमन अनि क्लोज रिजनमा पर्ने सम्पूर्ण पोइन्टहरू जस्तो कि 0 0 1 1 1 0 2 0 3 0 यहाँको पोइन्ट पऱ्यो यहाँको पोइन्ट पऱ्यो यहाँको पोइन्ट पऱ्यो यहाँको पोइन्ट पऱ्यो यो पोइन्ट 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 यसरी यहाँ पर्ने सम्पूर्ण पोइन्टहरूलाई फेजिबल सोलुसन भनेर भनिन्छ अब यसको बारेमा पक्कै पनि क्लियर भएको होला भन्दै अब ग्राफ बनाउनलाई लिनियर प्रोग्रामिङका प्रब्लमहरू गर्नलाई आवश्यक पर्ने सिम्पल ग्राफहरूको बारेमा चर्चा गरौँ जस्तो कि यो भनेको वाई एक्सिस यो भनेको एक्स एक्सिस जहिले पनि एक्स एक्सिसमा वाईको भ्यालु जिरो हुन्छ र वाई एक्सिसमा एक्सको भ्यालु जिरो हुन्छ वाई एक्सिसलाई रिप्रेजेन्ट गरिन्छ एक्स इक्वल टु जिरो एक्स एक्सिसमा वाईको भ्यालु जिरो हुँदाखेरि वाई एक्सिसलाई रिप्रेजेन्ट गरिन्छ वाई इक्वल टु जिरो क्लियर होइन त अब यतापट्टि जाउँ वाई एक्सिससँग प्यारलल हुने लाइन ड्र गर्नु पऱ्यो भने एक्स इक्वल टु ए भनेको कुनै पनि कन्स्ट्यान्ट नम्बर हो यो चाहिँ यो लाइन चाहिँ वाई एक्सिससँग प्यारलल हुन्छ इक्जाम्पलको रूपमा यो कन्स्ट्यान्ट नम्बरलाई नम्बरै लिएर विचार गरौँ एक्स इक्वल टु वान एक्स इक्वल टु वान भन्ने लाइन यो वाई एक्सिससँग प्यारलल छ पोइन्टै राखेर हेरौँ नि त यो जिरो हो यो वान हो भने वान जिरो यहाँबाट यहाँसम्म वान छ यहीँ बस्यो भने वान जिरो यहाँबाट यहाँसम्म वान यहाँबाट माथि गयो एक स्टेप गयो वान वान यहाँबाट यहाँसम्म वान यहाँबाट दुई स्टेप माथि गयो वान टू यहाँबाट यहाँसम्म वान यहाँबाट तिन स्टेप माथि गयो वान थ्री जति माथि गए पनि यता गए पनि हेरि यो लाइनभरि चाहिँ एक्सको भ्यालु जम्मै वान वान छ त्यही भएर एक्स इक्वल टु वान यतापट्टि पनि यो लाइनभरि एक्सको भ्यालु माइनस वान छ त्यही भएर एक्स इक्वल टु माइनस वान भनेपछि यी दुइटै लाइन के रहेछन् वाई एक्सिससँग प्यारलल रहेछन् अब एक्स एक्सिससँग प्यारलल हुने लाइन लिउँ जुन लाइनलाई वाई इक्वल टु बी भनेर मान्न सकिन्छ बी भनेको एनी कन्स्ट्यान्ट नम्बर हो है त बी भनेको कन्स्ट्यान्ट नम्बर अब यसलाई पनि नम्बरै राखेर विचार गरौँ वाई इक्वल टु मैले टू राखेँ टू भनेको लाइन एक्स एक्सिससँग प्यारलल हुन्छ किनकि यो भनेको ओरिजन जिरो जिरो हो जिरो वान टू स्टेप माथि गयो टू एक्सको भ्यालु त टू एक्सको भ्यालु त जिरो थियो यो जिरो टू भयो त्यस्तै यतापट्टि के भयो
1 x x को 1 स्टेप माथि गयो भने y को त 2 स्टेप माथि माथिको माथि यहाँबाट कतै पनि सरिराखेको छैन x को 2 स्टेप यता माथि गयो y को त यहाँ कतै पनि सरिराखेको छैन 2 स्टेप माथि नै छ भनेपछि 2 को y कोर्डिनेट चाहिँ केही पनि चेन्ज छैन भनेपछि y = 2 त्यस्तै गरी y = -2 पनि x एक्सिस सँगै प्यारलल हुन्छ y = 3 पनि यसरी y = 3 पनि x एक्सिस सँगै प्यारलल हुन्छ अब y equal to x वाला हेरौ y equal to x भनेको ओरिजिन बाट पास हुन्छ यसरी जान्छ जहिले पनि यस किनकि y equal to x भनेको के त y को भ्यालु पनि सेम x को भ्यालु पनि सेम हो भनेपछि के हुने भयो 1 1 2 2 3 3 यो पॉइंट 4 4 भएर यसरी जाला यता पट्टी पनि -1 -1 -2 -2 -3 -3 भनेपछि ग्राफ ड्र गरे भने के हुन्छ त यस्तो ओरिजिन बाट जाने स्ट्रेट लाइन भन्छ अब y equal to minus x कता पट्टी बाट जाला त एकछिन सोचौ त y equal to minus x can you guess it y equal to minus x है त जस्तो कि -1 1 -2 2 -3 3 यस्तो पॉइंटहरुलाई जोड्यो भने हामीले के पाउँछौ y equal to minus x पाउँछौ y equal to minus x पनि अन्त कतैबाट नगएर यताबाट जान्छ हिरे यताबाट जान्छ यसरी ओरिजिन बाटै पास हुन्छ तर यतातर्फ फर्किन्छ y equal to minus x यतातर्फ फर्कियो अब टेस्टिङ पॉइंट र सोलुसन सेट हामी लिनियर प्रोग्रामिङ प्रब्लम युज प्रब्लम गर्दाखेरि जहिले पनि टेस्टिङ पॉइंट र सोलुसन सेट एकदमै दोहोरिरहने र आवश्यक पर्ने एकदमै इम्पोर्टेन्ट कुरा हो टेस्टिङ पॉइंट भनेको के हो र सोलुसन सेट भनेको कस्तो हो त्यसको बारेमा डिस्कस त्यसभन्दा पहिला मैले यही यसको यो यो ग्राफको सोलुसन सेट फाइन्ड आउट गर्छु है त जस्तो कि हामीलाई ग्राफ यस्तो दिइरा छ x इज ग्रेटर देन इक्वल टु 0 र y इज ग्रेटर देन इक्वल टु 0 x इज ग्रेटर देन इक्वल टु 0 र y इज ग्रेटर देन इक्वल टु इनइक्वालिटी हामीलाई दिएको थियो यो इनइक्वालिटीको ग्राफ ड्र गर र सोलुसन सेट कहाँ हुन्छ भनेर फाइन्ड आउट गर भनेर भनिरहेको थियो भने हेरौँ x इज ग्रेटर देन इक्वल टु 0 भनेको त कन्स्ट्यान्ट हो कन्स्ट्यान्टलाई इनइक्वालिटी हटाएर इक्वालिटी गरिदिएँ मैले यो बााउन्ड्री लाइन भयो यसको पनि बााउन्ड्री लाइन यो भयो बााउन्ड्री लाइन ड्र गरिसकेपछि अब यसको सोलुसन कहाँ पर्छ त भने यहाँ हेर्ने किनकि x इज ग्रेटर देन इक्वल टु 0 छ x को भ्यालु 0 अथवा 0 भन्दा ठुलो छ भनिसकेपछि x को भ्यालु पोजिटिभ कहाँ हुन्छ त भन्दाखेरि फर्स्ट क्वाड्रन्टमा हुन्छ भनेपछि फर्स्ट क्वाड्रन्टमा यसको सोलुसन सेट फाइन्ड आउट गर्न सकिँदो रहेछ त्यस्तै y इज ग्रेटर देन इक्वल टु 0 छ यो y को भ्यालु पनि फर्स्ट क्वाड्रन्ट पोजिटिभ भनिसकेपछि फर्स्ट क्वाड्रन्टमै हुन्छ भनेपछि सोलुसन सेट कहाँ पाउँदो रहेछ यसको सोलुसन के हो त ग्राफिकल्ली सोलुसन भनेको फर्स्ट क्वाड्रन्ट रहेछ भनेपछि यसको पनि फर्स्ट क्वाड्रन्ट यसको पनि यतै फर्स्ट क्वाड्रन्टतर्फै पर्दो रहेछ यसको पनि फर्स्ट क्वाड्रन्टतर्फै पर्दो रहेछ भनेपछि हामीले यसको सोलुसनलाई यसरी स्याडो गरेर देखाउन सकिनु भयो फर्स्ट क्वाड्रन्टमै पर्दो रहेछ भनेर यो सेट चाहिँ के हो सोलुसन सेट फर दिस इनइक्वालिटी यसको लागि x इज ग्रेटर देन इक्वल टु 0 x इज ग्रेटर देन इक्वल टु 0 y इज ग्रेटर देन इक्वल टु 0 को लागि सोलुसन सेट भयो अब टेस्टिङ पॉइंट भनेको के हो त टेस्टिङ पॉइंट पनि यही इनइक्वालिटी को सोलुसन सेट फाइन्ड आउट गर्न आवश्यक पर्ने एकदमै नभई नहुने कुरा हो अब सोलुसन सेट भनेको त त्यो इनइक्वालिटी दिने सोलुसनहरुको सेटलाई सोलुसन सेट भन्दै रहेछ क्लियर भयो टेस्टिङ पॉइंट भनेको के हो त त्यतातर्फ जाउँ टेस्टिङ पॉइंट भनेको यही सोलुसन सेट फाइन्ड आउट गर्न आवश्यक पर्ने पॉइंटहरु हो एकदमै इम्पोर्टेन्ट हो इम्पोर्टेन्ट पॉइंटहरु हो टेस्टिङ सोलुसन सेट पत्ता लगाउने एउटा टेस्टिङ पॉइंटले हामीलाई एकदमै हेल्प गरिरहेको हुन्छ जस्तो कि यो क्वेशनलाई हेरौँ यसलाई हामीलाई इनइक्वालिटी दिइरहेछ x इज ग्रेटर देन इक्वल टु 1 भने इनइक्वालिटीको सोलुसन सेट फाइन्ड आउट गर भनेर हामीलाई भनिरहेछ x इज ग्रेटर देन इक्वल टु 1 को सोलुसन सेट फाइन्ड आउट गर भनेर भनिरहेको रहेछ भनिसकेपछि यसमा के गर्ने त भन्दा अब हामीले यदि लाइन चाहिँ ओरिजिनबाट पास भएको छैन लाइन छ नि यो ओरिजिनबाट पास भएको छैन भने त्यस्तो अवस्थामा टेस्टिङ पॉइंट के लिने त भन्दाखेरि सधैँ 0 0 लिइदिने टेस्टिङ पॉइंट भनेको 0 0 है टेस्टिङ पॉइंट 0 0 मैले यहाँबाट लिएँ
के हो त टेस्टिङ पॉइंट भनेको त्यही सोलुसन सेट फाइन्ड आउट गर्न पर्ने आवश्यक पर्ने परीक्षण गर्ने एउटा पॉइंट मात्र हो अरु केही हैन त यदि दिएको लाइन ओरिजिनबाट पास भएको छैन भने मात्र टेस्टिङ पॉइंट लिने र यो 00 लाई यो दिने जीरो इनइक्वालिटीमा लर राख्ने जस्तो कि मैले 00 इज ग्रेटर देन इक्वल टु 1 लर राखे जुन चाहिँ फाल्स छ हैन त x को भ्यालु 0 राख्दाखेरि इज ग्रेटर देन इक्वल टु 1 भयो जुन चाहिँ फाल्स भयो फाल्स भइसकेपछि के हुने भयो त भन्दाखेरि त्यसको सोलुसन सेट ओरिजिन तर्फ परेन x इक्वल टु x इज ग्रेटर देन इक्वल टु 1 को सोलुसन सेट यो ओरिजिन तर्फ त ओरिजिन भनेको त यो हो यता तर्फ परेन यता तर्फ नपरेर कहाँ पर्यो त भन्दाखेरि यसको सोलुसन सेट ठ्याक्क यसको ओरिजिनको उल्टो साइड तर्फ पर्यो सोलुसन सेट यता पर्दो रहेछ भनेपछि हामीले यसलाई यसरी अनि स्याडो गरेर देखाइदिने ओरिजिन तर्फ परेन भनेर भन्न सकिनु भयो यसरी स्याडो गर्ने अब यही क्वेशन हामीलाई x इज लेस देन अर इक्वल टु 1 भइदिएको के हुन्छ त x इज लेस देन अर इक्वल टु 1 भएको के हुन्छ हेरौ x इज लेस देन अर इक्वल टु 1 भएको भए पनि हामीले गर्ने काम त त्यही नै हो x को ठाउँमा 0 राख्ने हो y छँदै छैन त्यही भएर राख्नै पर्यो नि 0 इज लेस देन अर इक्वल टु 1 जुन चाहिँ के भयो त ट्रु भयो ट्रु भइसकेपछि हामीले जुन टेस्टिङ पॉइंट लिए छौं त्यही टेस्टिङ पॉइंट तर्फै त्यसको सोलुसन सेट x इज लेस देन र इक्वल टु 1 को सोलुसन सेट पर्ने भयो भनेपछि सोलुसन सेट कता पर्ने भयो त भन्दा ओरिजिन तर्फ 00 तर्फै पर्ने भयो भनेपछि यता पर्ने भयो यी सोलुसन सेट यसलाई स्याडो गरेर राखदिने ओरिजिन तर्फै पर्छ भनेर देखाइदिने सोलुसन सेट यहाँबाट यहाँसम्म हुन्छ ओरिजिन तर्फ हुन्छ भनेर हामीले देखाउने सायद क्लियर भयो होला टेस्टिङ पॉइंटको अर्थ अझै अर्को टेस्टिङ पॉइंट लिएर हेरौँ हामीलाई क्वेसन दिइरहेको छ वाई इज ग्रेटर देन इक्वल टु 3 वाई इज ग्रेटर देन इक्वल टु 3 लाई पहिला के गर्ने बाउन्ड्री लाइनमा कन्भर्ट गर्ने यसको लागि के गर्न सकिन्छ लेस ग्रेटर देन इक्वल टुलाई इक्वालिटीमा चेन्ज गरिदिने यो बाउन्ड्री लाइन भयो यो 0 1 2 3 मैले यहाँ ड्र गरेर राखिसकेँ अब टेस्टिङ पोइन्ट त लिनै पऱ्यो टेस्टिङ पोइन्ट के लिने त टेस्टिङ पोइन्ट यदि ओरिजिनबाट यो लाइन पास गरेको छैन भने टेस्टिङ पोइन्ट 00 लिने 00 अब 00 यो टेस्टिङ पोइन्टमा यो इनइक्वालिटीमा ल राख्ने 0 इज ग्रेटर देन इक्वल टु 3 जुन चाहिँ फाल्स भयो र त यो कुरा चाहिँ फाल्स भयो हामीले टेस्टिङ पोइन्ट 00 लिएर यो इनइक्वालिटीमा राख्दाखेरि फाल्स भयो भनेपछि यसको सोलुसन वाई इज ग्रेटर देन इक्वल टु 3 लाई सेटिस्फाई गर्ने सम्पूर्ण पोइन्टहरू ओरिजिन तर्फ पर्ने भएनन् भनेपछि ओरिजिनको उल्टो साइड भनेको यही त हो नि यो ओरिजिन हो ओरिजिनको उल्टो साइड भनेको माथि हो त्यही तर्फ माथितर्फ पर्ने भए अब माथिल्लो साइडलाई स्याडो गर्ने यतातर्फ पर्सन सोलुसन भनेर स्याडो गरेको यही क्वेसन वाई इज लेस देन इक्वल टु भएको होला के हुन्थ्यो वाई इज लेस देन इक्वल टु 3 भएको भए पनि टेस्टिङ पोइन्ट त 00 लिन्थ्यो किनकि लाइन चाहिँ ओरिजिनभन्दा बाहिरबाट पास भइरहेको छ ओरिजिनबाट पास छैन ओरिजिनबाट पास नभएको अवस्थामा सधैँ टेस्टिङ पोइन्ट 00 लिने यदि लाइन चाहिँ ओरिजिनबाटै पास भएको रहेछ भने त्यसको सोलुसन पत्ता लगाउन ओरिजिन लिँदैन त्यसको सोलुसन फाइन्ड आउट गर्नलाई टेस्टिङ पोइन्ट अर्कै दिन्छ त्यसलाई मैले अहिले डिस्कस गर्नेछु यसको बारेमा मात्र अहिले मैले डिस्कस गरेँ अब यहाँ मैले 00 लर राख्छु 0 इज के हुने भयो लेस देन अर इक्वल टु 3 भयो जुन चाहिँ ट्रु छ यो ट्रु भइसकेपछि के भयो त भन्दाखेरि यसको सोलुसन पनि यो 00 तर्फै पर्छ यसको सोलुसन पनि 00 तर्फै पर्छ
त्यही भएर सोल्युसनलाई सोल्युसनको सेटलाई जिरो जिरो तर्फ पर्छ कुन पर्छ कुन कुन हुन्छ भन्ने कुरा त हामीलाई भएन त्यहाँ भन् त्यहाँ इनइक्वालिटीमा जिरो जिरो तर्फका सम्पूर्ण पोइन्टहरू के गर्छ सेटिस्फाई गर्छ भनेर त्यहीतर्फ स्याडो गरिदिउँ के गरौँ त ओरिजिनतर्फै स्याडो गरिदिउँ अब यसरी यस्तै गऱ्यो अरू पनि फाइन्ड आउट गर्न सक्छौँ अब वाई इक्वल टु यक्स हुँदाखेरिको केसमा हेरौँ वाई इक्वल टु यक्स भन्ने लाइन त यही नै हो किनकि वाईको भ्यालु पनि वान छ वाईको भ्यालु पनि वाई र यक्सको भ्यालु दुइटैको भ्यालु सेम छ वान वान टू टू थ्री थ्री हुँदाखेरि यस्तो बन्ने भयो कर्व अब यो कर्व कस्तो दिएको छ हामीलाई इनइक्वालिटी कस्तो दिएको जस्तो भन्दाखेरि वाई इज ग्रेटर देन इक्वल टु यक्स भन्ने इनइक्वालिटी दिइरहेको थियो वाई इज ग्रेटर देन इक्वल टु यक्स भन्ने इनइक्वालिटी दिएको अवस्थामा के गर्न सकिने भयो त हामीले हेरौँ त यसको ड्र गर्नलाई टेस्टिङ पोइन्ट के लिने टेस्टिङ पोइन्ट यस्तो केसमा अहिले त केबाट गयो ओरिजिनबाट गयो यसरी लाइन गएको थियो यताबाट गएको पनि हुनसक्ने भयो यस्तो अवस्थामा टेस्टिङ पोइन्ट के लिने त भन्दाखेरि टेस्टिङ पोइन्ट यहाँ लिएर हेरिहालौँ लेखौँ वान जिरो लिए पनि हुन्छ अथवा जिरो वान जुन लिए पनि हुन्छ यी दुईवटामध्ये एउटा कुनै पनि टेस्टिङ पोइन्ट लिने अब हेरौँ अब वाई इज ग्रेटर देन इक्वल टु एक्समा यो टेस्टिङ पोइन्ट वान जिरो पहिला वान जिरो राखेर हेरौँ है वान जिरो भनेपछि जिरो इज ग्रेटर देन इक्वल टु वान वाई इज ग्रेटर देन इक्वल टु एक्समा राख्दा जिरो इज ग्रेटर देन इक्वल टु वान भयो फल्स जुन चाहिँ फल्स छ भनेपछि y is greater than or equal to x भन्ने इनइक्वालिटी वान जिरो भन्ने पोइन्टतर्फ परेन वान जिरो भन्ने पोइन्टतर्फ y is greater than or equal to x को सोल्युसन परेन भनेपछि वान जिरो भनेको कुन हो त पोइन्ट भनेको वान जिरो यही त हो पोइन्ट वान जिरो भनेको पोइन्ट यतातर्फ नपर्नु भनेको यसको उल्टोतर्फ पर्ने हो भनेपछि यतातर्फ नपर्नु भनेको यसको उल्टोतर्फ पर्ने हो भनेपछि उतातर्फ लगाइदिने यता स्याडो कता भयो त यतैतर्फ भयो एगेन अब यो वाई इज लेस देन इक्वल टु एक्स भएको भए के गर्ने त त्यतैतर्फ हेरौँ है त्योभन्दा पनि पहिला जिरो र वान राखौँ न जिरो र वान राख्दा पनि काम गर्छ भन्ने कुरा टेस्ट गरौँ वाई इज ग्रेटर देन इक्वल टु एक्स वाई इज ग्रेटर देन इक्वल टु एक्स जिरो ग्रेटर देन इक्वल टु एक्स अब जिरो र वान राखौँ फेरि एउटा मात्र टेस्ट गरे हुन्छ जुन पोइन्ट लिए पनि हुन्छ है मैले अब जिरो र वान लिँदैछु जिरो एक्सको भ्यालु जिरो वाईको भ्यालु वान जुन चाहिँ ट्रु छ ट्रु यो ट्रु भइसकेपछि मैले पोइन्ट त टेस्टिङ पोइन्ट जिरो वान लिएको जिरो वानतर्फै पर्छ अब यसको सोल्युसन सेट भनेपछि जिरो वान भनेको त अब त यहीँ त हो पहिला ग्राफ जे छ त्यही त भइरहेछ जिरो वान भनेको त यहीँ हो माथितर्फै हो भनेपछि सोल्युसन यतै पर्ने भयो भनेपछि वान जिरो लिनु र जिरो वान लिनु भनेको केही फरक नपर्ने कुरा रहेछ अब यदि यो ग्राफ y इज लेस देन इक्वल टु एक्स रहेछ हेरि यहाँ y इज लेस देन इक्वल टु एक्स दिएको रहेछ भने हेरौँ के हुन्छ y इज लेस देन इक्वल टु एक्स लेस देन इक्वल टु एक्स लेस देन इक्वल टु गरौँ टेस्टिङ पोइन्ट त मैले अहिले वान जिरो लिइरहेको छु वान जिरो एक्स टेस्टिङ पोइन्ट मैले वान जिरो लिन्छु है नो जिरो वान लिउँ यहाँ लिइरहेको छ त्यही जिरो वानै लिँदा राम्रो होला जिरो वान वाईको ठाउँमा वान जिरोको ठाउँमा एक्स स्टिल ट्रु छ र छैन फल्स छ फल्स फल्स भइसकेपछि जिरो वानतर्फ यसको सोल्युसन परेन जिरो वानतर्फ सोल्युसन परेन भन्नुको अर्थ जिरो वानतर्फ सोल्युसन परेन भन्नुको अर्थ सोल्युसन यतातर्फ आयो त्यही गराइदिनु सोल्युसन सोल्युसन कता पऱ्यो त यतापट्टि पऱ्यो
01 फल्स आयो त्यही भएर 01 तिर परेन भने यतापट्टि पऱ्यो यसलाई यतापट्टि सेल गरौँ ठ्याक्क उल्टो हुँदो रहेछ y is greater than or equal to y is greater than or equal to x हुँदाखेरि यता माथि तर्फ पर्थ्यो भने y is less than or equal to x हुँदाखेरि यतातर्फ पर्छ है त अब त यो बारेमा क्लियर भइसकेपछि अब हामी अरू प्रब्लम गर्छौँ सुरुमा सिम्पल प्रब्लम दुई चारवटा सिम्पल प्रब्लम गर्छौँ त्यसपछि लङ प्रब्लम हामी गर्छौँ पहिला सिम्पल प्रब्लमहरू गरौँ त्यसपछि लङ क्वेसन गरौँला सल्भ ग्राफिकल्ली भनेर पनि आउँछ कहिलेकाहीँ सेट द फलोइङ रिजन डिटरमाइन्ड बाई फलोइङ इनइक्वालिटी भनेर आउँछ ग्राफिकल्ली हामीले यसको सोल्युसन फाइन्ड आउट गर्नुपर्ने छ जस्तो क्वेसन दिइरहेको छ वाई माइनस एक्स इज ग्रेटर देन र इक्वल टु वान एनइबीमा आइसकेको क्वेसन पनि हो यो सोल्युसन छ यसको यर गिवन इनइक्वालिटी इज गिवन इनइक्वालिटीलाई जस्ताको तस्तै लेखौँ नाम लेखौँ र इक्वेसन वान नम्बर भनेर दिउँ देन हामीले के फाइन्ड आउट गर्नुपर्ने थियो भन्दा क्रसपन्डिङ बााउन्ड्री लाइन फाइन्ड आउट गर्नुपर्ने थियो त्यही बााउन्ड्री लाइनलाई मैले के गरेँ माथिको इनइक्वालिटीलाई इक्वालिटीमा यो माथिको इनइक्वालिटीलाई इक्वालिटीमा मात्र चेन्ज गरेँ अब यो इक्वेसनमा मैले एक्सको भ्यालु र वाईको भ्यालु पुट गर्दै जान्छु मैले सुरुमा एक्सको भ्यालु जिरो राखेँ जति राख्दा पनि हुन्छ भ्यालु तर सजिलोको लागि जिरो लिइन्छ एक्सको भ्यालु जिरो राख्दाखेरि वाईको भ्यालु वान आयो त्यस्तै वाईको भ्यालु पनि मैले जिरो राखिदिएँ फेरि वाईको भ्यालु जिरो राख्दाखेरि एक्सको भ्यालु माइनस आयो यसको आधारमा यसको ग्राफ प्लट गर्न सक्ने भयो किनकि यसले लाइन लिन्छ सजिलै दुईवटा पोइन्टको आधारमा हामीले के प्लट गर्न सक्छौँ ग्राफ प्लट गर्न सक्छौँ अब के गर्ने त सधैँ यो ग्राफको सोल्युसन सेट कतातर्फ पर्छ भनेर थाहा पाउनको लागि टेस्टिङ पोइन्ट लिने टेस्टिङ पोइन्ट के लिने यदि त्यो लाइन चाहिँ ओरिजिनबाट पास हुँदैन भने सधैँ के टेस्टिङ पोइन्ट लिने 0 0 एन्ड पुटिङ इन इनइक्वालिटी वान यो इनइक्वालिटी दिएको इनइक्वालिटीमै लगेर राखिदिने राख्दाखेरि 0 - 0 इज ग्रेटर देन इक्वल टु 0 0 इज ग्रेटर देन इक्वल टु 1 विच इज फल्स छ जुन चाहिँ एकदमै फल्स कुरो हो त्यही भएर यसको सोल्युसन सेट यो इक्वेसनको सोल्युसन सेट भनेको कता पर्छ त ओरिजिनतर्फ परेन सो द सोल्युसन सेट अफ वान डज नट कन्टेन द प्लेन रिजन विथ 0 0 0 0 ओरिजिनतर्फ परेन अब यसलाई ग्राफमा बनाऊ जस्तो कि 0 र 1 भन्ने पोइन्ट पहिला ड्र गरौँ 0 यो 0 भइहाल्यो 0 0 0 1 स्टेप माथि गयो त्यस्तै -1 र 0 भन्ने पोइन्ट ड्र गरौँ 0 0 -1 0 यहाँ हुन्छ यो दुइटा लाइनलाई जोडिदिउँ यस्तो लाइन बन्यो अब हामीले टेस्टिङ पोइन्टबाट थाहा पाइसकेका छौँ कि ओरिजिनतर्फ यसको 0 0 तर्फ यसको सोल्युसन सेट पर्दैन यतातर्फ पर्दैन भन्नुको मतलब यसको उल्टोतिर्फ पर्छ यही नै हो सोल्युसन सेट भनेको यहाँभरिका अरू जुनसुकै पोइन्ट राख्दाखेरि नि यसले सेटिस्फाई गर्ने भयो भनेर भन्न खोजे अरू केही पनि होइन सोल्युसन सेट यति भयो साढे रिजनलाई हामी के भन्नुभयो सोल्युसन सेट भन्न सक्ने भयो द सोल्युसन रिजन इज साढेड अन द एभोभ ग्राफ भनेर पनि भनियो क्वेसन नम्बर 2 हेरौँ क्वेसन नम्बर 2 दिइरहेछ x - y - 3 इज ग्रेटर देन 0 छ अहिलेसम्म यहाँ लेस देन अर इक्वल टु अथवा ग्रेटर देन अर इक्वल टु छ यहाँ ग्रेटर मात्र छ इक्वल टु लाइन छैन है इक्वल टु हुँदा यो लाइनमा पनि सोल्युसन पर्थ्यो इक्वल टु हुँदाखेरि यो लाइनमा पनि सोल्युसन पर्थ्यो अब इक्वल टु एरिया इक्वल टु नहुने हो भने यो लाइनमा सोल्युसन पर्दैन त्यही भएर यो लाइनलाई के गरिन्थ्यो भन्दाखेरि यो लाइनलाई डट डट लाइन गरिन्थ्यो यो लाइनमा पर्दैन यहाँभन्दा माथि पर्छ भनेर भनिन्थ्यो अहिले ग्रेटर देन इक्वल टु हुँदाखेरि यो लाइनमा पनि परिरहेछ माथि पनि परिरहेछ भन्ने कुरो भयो अब यहाँ यो ग्रेटर देन इक्वल टु मात्र साइन हुँदैन्थ्यो भने यो लाइनलाई डट डट बनाइन्थ्यो अब यो क्वेसनमा म त्यस्तै गरेर देखाउँछु गिवन इनइक्वालिटीलाई जस्ताको तस्तै लेखेँ इनइक्वालिटीलाई इक्वालिटीमा चेन्ज गर्नु भनेको कन्डिसन बााउन्ड्री लाइन हो क्रसपन्डिङ बााउन्ड्री लाइन इक्वल टु इनइक्वालिटीलाई इक्वालिटीमा चेन्ज गरिदिएँ x - y = 3 अब यसमा एक्स र वाईका विभिन्न भ्यालुहरू राखेर मैले ग्राफ ड्र गर्ने प्रयास गर्दैछु एक्सको भ्यालु 0 राख्दा वाईको भ्यालु -3 र वाईको भ्यालु 0 राख्दा एक्सको भ्यालु 3 यो पोइन्टहरूलाई अब टेस्टिङ पोइन्ट पनि पहिला लिउँ टेस्टिङ पोइन्ट भनेको 0 0 लिने 0 0 लिँदाखेरि 0 0 लिएर यसमा लाँदा 0 - 0 0 - 0 भनेको 0 इज ग्रेटर देन 3 विच इज फल्स छ भनेपछि ओरिजिनतर्फ यसको सोल्युसन सेट यो इनइक्वालिटीको सोल्युसन सेट पर्नै भएन विच इज अ फल्स सो द सोल्युसन सेट अफ वान डज नट कन्टेन द प्लेन रिजन विथ 0 0 भनेपछि यसको सोल्युसन चाहिँ कता पर्ने भएन त भन्दाखेरि 0 0 तर्फ यतातर्फ पर्ने भएन ओरिजिनतर्फ पर्ने भएन मतलब ओरिजिनभन्दा उल्टो दिशातर्फ चाहिँ यसको
opposite direction ma chai yesko solution set chai parne bhayo aba draw garau 0 minus 3 bhanne point draw garau 0 0 minus 3 yaha aayo 0 minus 3 ani arko point cha 3 0 hami bhakar find out garera rakhe chhau yo 3 0 line rahau 3 1 2 3 0 yaha bhayo yo line inequality इक्वालिटी नभएको कारणले ग्रेटर देन मात्र भएको कारणले गर्दा रे डट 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 लाग्यो यदि इक्वालिटी पनि यहाँ हुन्थ्यो ग्रेटर देन अर इक्वल टु हुन्थ्यो भने होल लाइन गरिन्थ्यो त्यो पॉइंट पॉइंटहरु सबै जोड्दियौ जोड्दि सकेपछि हाम्रो यो टेस्टिङ पनि गरिसकेको छौ ओरिजिन तर्फ पर्दैन सोलुसन सेट भनेर भन्दा छ जतातर्फ पर्छ भनेपछि ओरिजिन तर्फ नपर्नु भनेको ओरिजिनको अपोजिट डाइरेक्सनमा पर्छ यतातर्फ पर्छ यतैतर्फ के गरौ हामीले सेडेड गर्दियौ The solution region is shaded on the above graph. And open let you. And here the short question on short question about a six day army long question. The present so question number three. Ma, do it a inequality. It's like constant. But even a milsa do it a constant. Some of this question I over here given inequality are x is greater than or equal to y. X is greater than or equal to minus y. Do it a inequality. I'm like the idea. के गरौँ त यसलाई पहिला बाउन्ड्री लाइनमा कन्भर्ट गरौँ इनइक्वालिटीलाई इक्वालिटीमा कन्भर्ट गरिदिएँ मैले अब यी दुईटा इक्वेसन आए यी दुईटा इक्वेसनको हेल्पबाट मैले टेबल बनाउँछु पहिला थर्ड इक्वेसनलाई मैले लिन्छु एक्सको भ्यालु 1 राख्छु वाईको भ्यालु नै 1 आयो त्यस्तै एक्सको भ्यालु 0 राख्दा पनि वाईको भ्यालु 0 नै हुन्छ वाईको एक्सको भ्यालु 2 राख्दा पनि वाईको भ्यालु 2 नै हुन्छ भनेपछि यो लाइन ओरिजिन हुँदै पास हुँदो रहेछ भन्ने कुरा थाहा भयो टेस्टिङ पोइन्ट लिएर विचार गरौँ टेस्टिङ पोइन्ट 0 0 यसमा राख्दाखेरि यो इनइक्वालिटीमा राख्दाखेरि 1 इज ग्रेटर देन इक्वल टु 0 ट्रु भयो सो द सोलुसन सेट अफ मैले अगाडि नै भनिरहेको छु यदि लाइन चाहिँ ओरिजिनबाट पास हुन्छ भने जस्तो कि यो 1 1 2 2 अनि 0 0 राख्दा पनि 0 0 नै आयो भनेपछि यो ओरिजिनबाट पास हुने भयो 0 0 राख्दा पनि 0 नै आयो भनेपछि यो ओरिजिनबाट पास हुन्छ है यहाँ 0 0 राख्दा पनि 0 0 आयो ओरिजिनबाट पास हुने भइसकेपछि लाइन ओरिजिनबाट पास हुन्छ भने टेस्टिङ पोइन्ट 10 लिने अथवा 01 लिए पनि हुन्छ मैले 10 लिन्छु त्यो यसो है 10 लिने 10 लर यो इनइक्वालिटी दिएको इनइक्वालिटीमा राख्दाखेरि एक्सको ठाउँमा 1 0 वाईको ठाउँमा 0 राख्दाखेरि 1 इज ग्रेटर देन इक्वल टु 0 विच इज ट्रु छ सो द सोलुसन सेट अफ 1 कन्टेन्स द प्लेन्स रिजन विथ 10 भनेपछि यसको सोलुसन सेट ओरिजिनतर्फै पर्ने भयो जुन पोइन्ट ओरिजिन होइन जस यसको सोलुसन सेट 10तर्फै पर्ने भयो हामीले जुन टेस्टिङ पोइन्ट लिएका थियौँ नि त्यही पोइन्टतर्फ यसको सोलुसन सेट पर्ने भयो भनेपछि त्यतैतर्फ हामीले सेडेड गर्छौँ अहिले अब आइबी लिएँ आइबी पनि ओरिजिनबाटै जाने हो किनकि 0 एक्सको भ्यालु 0 राख्दा वाईको भ्यालु पनि 0 हुन्छ भनेपछि ओरिजिनबाटै जाने हो टेस्टिङ पोइन्ट यहाँ पनि 10 लिउँ 1 र 0 यो इनइक्वालिटीमा ल राखौँ 10 1 र 0 यो इनइक्वालिटीमा ल राखौँ 10 एक्सको ठाउँमा 10 राख्दाखेरि 1 इज ग्रेटर देन ट्रु नै भयो ट्रु भइसकेपछि के गर्ने त यही 10 तर्फ नै यो इक्वेसनको पनि सोलुसन सेट लाइज गर्छ यो इनइक्वालिटीको सोलुसन लाइज गर्छ भनेपछि 10 तर्फै रङ्गाउनु पर्यो सो द सोलुसन सेट अफ सेकेन्ड कन्टेन्स द प्लेन रिजन विथ 10 10 तर्फै यसको सोलुसन पर्छ ल पहिला के गरौँ त रफली फिगर यता ड्र गरौँ 1 1 यहाँ पर्छ 2 2 यहाँ पर्छ 3 3 यता पर्छ यस्तै यो 0 0 यहाँ पर्छ यस्तै गरेर यता यता पनि पर्छ भनेर भन्यो यसको यसको पनि कर्व ड्र गरौँ 1 माइनस 1 1 यो 0 0 त पहिले यो 0 0 पोइन्ट त यहाँ परिहाल्यो 1 माइनस 1 1 यता गइहाल्यो यहाँसम्म माइनस 1 यता गयो 2 राख्ने भने -2 भयो त्यस्तै -1 राख्ने नै यता हुन्छ यसरी फिगर बन्छ यी दुईवटा पोइन्टहरूको आधारमा यी पोइन्टहरूको आधारमा हामीले फिगर ड्र गर्न सकियो यति दुईवटा मात्र पोइन्टले फिगर देखिएन भने अरू पोइन्ट पनि राख्दा केही फरक पर्दैन अनि हामीले माथिबाट सोलुसन सेट हामीले टेस्टिङ पोइन्ट लिएर सोलुसन सेट कता पर्छ भनेर अगाडि नै भनिसकेका छौँ यक्स इज इक्वल टु वाईको 10 पर्छ भनेर हामीले पहिले नै पत्ता लगाएको थियौँ यक्स इक्वल टु वाईको 10 भनेपछि 10 भनेको यो पोइन्ट हो यतितर्फ पर्दो रहेछ त्यस्तै अब यसको यक्स इक्वल टु -1 यक्स इक्वल टु -1 को पनि सोलुसन सेट 10 तर्फै पर्छ यक्स इक्वल टु -1 भनेको यो हो यसको सोलुसन सेट पनि -10 यो 10 तर्फै पर्छ यदि यतातर्फ पर्छ भनेपछि यसको पनि यता भनेर लगाइदिउँ भनेपछि अब दुइटैको कमनलाई चाहिँ हामीले
के मान्ने त भन्दा सोलुसन हो भनेर मान्ने भनेपछि दुइटैको कमन भनेको कुन हो त यसको पनि कमन यसको पनि कमन यसको पनि कमन भनेको यति मात्र भएको त्यसैलाई रङ्गाइदिने यो दुइटै लाइनको कमन दुइटै बााउन्ड्री लाइनको कमन भनेको यति नै हो यसैलाई रङ्गाने यो नै हाम्रो सोलुसन हो भनेर भनिदिने अब यता सब फिगरमा हेर्ने हो भने पनि टक्क देखिन्छ झन् पोइन्टहरू टक्क मिलाएर ग्राफ पेपरमा गऱ्यो भने सजिलो हुन्छ यो एक्स इक्वल टु माइनस वानको यस्तो ग्राफ बन्द रहेछ कि वान माइनस वान टु माइनस टू माइनस वान वान माइनस टू टू माइनस थ्री थ्री यसरी पोइन्टहरू यहाँ जान्छन् र यसको सोलुसन सेट यतातर्फ पर्छ यसको सोलुसन यतातर्फ पर्छ भनेपछि दुइटैको कमन भनेको यति भाग भयो कि यहाँबाट यता यहाँबाट यता दुइटै बााउन्ड्री लाइनको कमन भाग यति भयो यसलाई नै हामीले सोलुसन भनेर भन्छौँ फेजिबल रिजन भनेर भन्छौँ गिवन दुइटा इनइक्वालिटीको कमन भाग क्लोज अब अर्को जाउँ यो 76 साइन्सलाई आइसकेको क्वेसन हो साइन्स सिस्टमलाई आइसकेको क्वेसन टू मार्क्समा है इन द ग्राफ साइड द फेजिबल रिजन अन्डर द कन्स्टेन्ट ट्वाइस एक्स प्लस वाई इज लेस देन इक्वल टु 40 यक्स प्लस टू वाई इज लेस देन इक्वल टु 50 यक्स इज ग्रेटर देन इक्वल टु 0 वाई इज ग्रेटर देन इक्वल टु 0 भनेर क्वेसन दिइरहेको छ के गर्ने त अब अहिलेसम्म एउटाको मैले सुरुमा गरेको थिएँ त्यसपछि दुईवटा इनइक्वालिटी भएको गरेँ अब 1, 2, 3, 4 इनइक्वालिटी भएको प्रब्लम सल्भ गर्छु यो पनि सर्ट क्वेसनै हो यस पछाडि म लङ क्वेसनतर्फ जान्छु है सामान्य बेस नभइकन हामी एकैचोटि लङ क्वेसनतर्फ जान सक्दैनौँ पहिला लङ क्वेसन सुरु गर्नुभन्दा अगाडि यी माथिको कन्सेप्ट प्लस 4-5 क्वेसन सर्ट क्वेसन गरौँ अनि लङ क्वेसन जाउँ है म्यानेजमेन्टलाई चाहिँ लङ क्वेसन 5 मात्र आउँछ भने साइन्सलाई धेरै जसो 2 क्वेसन्स र कहिलेकाहीँ 4 क्वेसन आउने गरेको छ त्यस्तै बिबिएसलाई लङ क्वेसन आउने गरेको छ यो क्वेसनलाई गिभन इन इक्वालिटीले यहाँ लेखौँ ट्वाइस एक्स प्लस वाई इज लेस देन इक्वल टु 40 यक्स प्लस टू वाई इज लेस देन इक्वल टु 50 माथिको इक्वेसनहरूलाई मैले जस्ताको तस्तै सारेँ यिनीहरूको इक्वालिटी हटाएर इक्वल मात्रा राखिदिएँ यसलाई बााउन्ड्री लाइन भनेर भनिन्छ सबै यसलाई इनइक्वालिटी हटाएर इक्वालिटी साइन लगाएँ अब के गर्छु भन्दाखेरि यो वानको लागि एउटा टेबल ड्र गर्छु ग्राफ बनाउन सजिलो होस् भनेर मैले यक्सको भ्यालु 10 राखेँ एक्सको भ्यालु फ्र्याक्सन नआउने गरी वाईको भ्यालु फ्र्याक्सन नआउने गरी राख्ने मिलाएर राख्ने है त सकभर सानो अङ्क ग्राफमा टक्क देखाउन मिलोस् यहाँ 10 लिएपछि यहाँ 100, 200, 1000 आउने गरी नराख्ने यहाँ 10 लिएपछि कमसेकम 10 आसपासमा आउने डेसिमल नआउने नम्बरहरू राख्ने त्यसरी राख्दाखेरि हाम्रो ग्राफमा बनाउन एकदमै सजिलो हुन्छ मैले 10 राख्दा एक्सको भ्यालु 10 राख्दाखेरि 2 10 = 20 भयो 20 40 सब्ट्र्याक गर्दाखेरि कति भयो 20 नै भयो वाईको भ्यालु त्यस्तै वाईको भ्यालु 20 राख्दाखेरि त्यस्तै एक्स होइन वाईको भ्यालु 0 राख्दाखेरि वाईको भ्यालु मैले यहाँ 0 राखेँ भने एक्सको भ्यालु 20 आयो अब टेस्टिङ पोइन्ट पनि मैले लिँदैछु टेस्टिङ पोइन्ट 0 लिन्छु र यसलाई यो इनइक्वालिटीमा राखिदिन्छु यो इनइक्वालिटीमा राख्दाखेरि 0 + 0 इज लेस देन इक्वल टु 4 भयो ट्रु भयो सो यो इनइक्वालिटीको सोलुसन त कतातर्फ पर्दछ भन्दाखेरि 0-0 पर्ने भयो त्यही अब ग्राफ बनाउँदाखेरि यसको स्याडेड कता गर्ने 0-0 गरिदिने अब इनइक्वालिटी 4 हेरौँ 4 इनइक्वालिटी 2 करस्पोन्डिङ बााउन्ड्री लाइन 4 हेरौँ त्यसमा पनि डेसिमल नआउने गरी र यतापट्टिको टेबलसँग मिल्दो जिल्दो हुने गरी टेबल बनाउँदाखेरि सजिलो होस् ठ्याक्क मिलेको टेबल आओस् ठुलो धेरै नम्बरहरू धेरै ठुलो नम्बर लियो भने हामीलाई टेबल बनाउन त्यो ग्राफ बनाउनलाई अलिक गाह्रो झन्झट हुन्छ त्यही भएर डेसिमल नआउने गरी र सानो सानो अङ्कहरू लिँदाखेरि एकदमै बेस्ट हुन्छ त्यसले हामीलाई के गर्छ ग्राफ ड्र गर्न एकदमै सजिलो बनाउँछ एक्सको भ्यालु 10 राख्दै गर्दाखेरि वाईको भ्यालु 20 आयो 50 - 10 भनेको 40 2 डिभाइड गर्दाखेरि 20 त्यस्तै एक्सको भ्यालु मैले 20 राखिदिएँ भने 50 - 20 भनेको 30 2 डिभाइड गर्दा 15 आयो न अब यसलाई पनि टेस्टिङ पोइन्ट लिनु पऱ्यो 0-0 र टेस्टिङ पोइन्टलाई हामीले इक्वेसन 2 लगेर राख्ने किनकि यो 4 भनेको त यो लाइनको करस्पोन्डिङ बााउन्ड्री लाइन हो यसमा लगेर राख्दाखेरि 0 + 0 इज लेस देन इक्वल टु 50 जुन चाहिँ ट्रु छ सो द यो यसको सोलुसन 2 इनइक्वालिटीको सोलुसन भनेको 0-0 पर्ने भयो यसको पनि 0-0 परेको थियो यसको पनि दुइटैको 0-0 पऱ्यो किनकि दुइटै ट्रु छन्
अब यक्स इज ग्रेटर देन इक्वल टु 0 र वाई इज ग्रेटर देन इक्वल टु 0 को सोलुसन सेट त कहाँ पर्छ फर्स्ट क्वाड्रन्टमै पर्छ त्यो पनि यहाँ लेख्दिन है मैले यहाँ लेखेको रहेनछु द सोलुसन सेट अफ यक्स इज ग्रेटर देन इक्वल टु 0 एन्ड वाई इज ग्रेटर देन इक्वल टु 0 लाइज अन द फर्स्ट क्वाड्रन्ट भनेर लेख्ने फर्स्ट क्वाड्रन्टमा लाइज गर्छ अब यसलाई माथिको टेबलको आधारमा फिगर बनाउने प्रयास गरौँ 10 को 20 यहाँ मैले लगाएँ त्यस्तै 20 को 0 यहाँ अब यो दुईवटा पोइन्टहरू जोड्दै यस्तो लाइन बन्यो अनि यसको सोलुसन सेट कता पर्छ ओरिजनतर्फै बन्छ भन्छ यो सोलुसन सेट लाइज अन द ओरिजन भनेर भनिरहेको छौँ सोलुसन सेट चाहिँ ओरिजनतर्फै कन्टेन गर्छ ओरिजनतर्फै लाइज गर्छ भनेपछि यतापट्टि भइहाल्यो सोलुसन चाहिँ ओरिजनतर्फ अब 4 को टेबल अनुसार हामी फेरि ड्र गरौँ 10 को 20 यहाँ आयो 20 यहाँ छ 10 को 20 भयो त्यस्तै 20 को 15 गर्नुपर्ने छ 20 को 15 भनेको हेरि यहाँनिर हुन्छ 20 को 15 हेरि यो लाइन हो यो पोइन्ट हो 20 को 15 अब यो लाइन र यो पोइन्ट र यो पोइन्ट जोडिदिउँ जोड्दाखेरि यस्तो भयो यसको पनि के फाइन्ड आउट गर्दैछ हामीले टेस्टिङ पोइन्ट गर्दाखेरि ओरिजनतर्फै यसको सोलुसन सेट लाइज गर्छ भनेपछि ओरिजनतर्फै यसको पनि सोलुसन सेट लाइज गर्ने भनेर हेरो त नौ भनेपछि यी दुईवटा बााउन्ड्री लाइनहरूको कमन पोइन्ट कुन भयो त यो भयो त्यस्तै हामीसँग यक्स इज ग्रेटर देन इक्वल टु 0 र वाई इज ग्रेटर देन इक्वल टु 0 पनि छ भनेपछि यो भनेको यक्स इज इक्वल टु 0 हो र यो भनेको वाई इक्वल टु 0 हो यिनीहरूको पनि यिनीहरूको कता पर्छ यिनीहरूको सोलुसन सेट पनि फर्स्ट क्वाड्रन्टमै पर्छ भनेपछि यसको पनि यतै पर्ने भयो यसको पनि यतै पर्ने भयो फर्स्ट क्वाड्रन्टमै पर्यो फर्स्ट क्वाड्रन्टमै परिसकेपछि यसको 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 र यसको कमन रिजन कति भयो त कमन र क्लोज रिजन के भयो यो ओ ए बी र सी यसैलाई नै हामी के भयो फेजिबल रिजन पनि भनेर भन्छौँ र यो सोलुसन सेट भयो है त यो इनइक्वालिटिज सब सम्पूर्ण दिएको प्रब्लमको सोलुसन सेट फेजिबल रिजन्स द रिजन ओएबिसी इज अ फेजिबल रिजन्स यसलाई सफ्ट फिगरमा हेर्ने हो भने यसरी हेर्न सकिन्छ यो भनेको यक्स प्लस 2y इक्वल टु 50 ग्राफ पेपरमा बनाउँदा एकदमै राम्रो हुन्छ यो भनेको ट्वाइस एक्स प्लस वाई इक्वल टु 40 र यो भनेको यक्स इक्वल टु 0 र यो भनेको वाई इक्वल टु 0 यसको पनि यतै पर्छ र यसको पनि यतै पर्छ यसको यता र यसको यता भनेपछि सबैको कमन पोइन्ट भनेको कति भयो यो यसैलाई रङ्गाइदिने अब हामी लङ क्वेसन गर्छौँ है त सामान्य बेस बनाएका छौँ हामीले अब सर्ट क्वेसनबाट लङ क्वेसन गरौँ लङ क्वेसन गर्दा गर्दै हाम्रो बेस अझ राम्रो बन्छ यो 2076 सालमा एनएबीमा म्यानेजमेन्टतर्फ आइसकेको छ 5 मार्क्समा यो क्वेसन यही क्वेसन गरौँ फाइन्ड द मिनिमम भ्यालु अफ द अब्जेक्टिभ फङ्सन जी इक्वल टु 8x + 3y सब्जेक्ट टु द कन्स्टेन्ट -x + y इज लेस देन इक्वल टु 6 3x + y इज ग्रेटर देन इक्वल टु 6 र यक्स इज लेस देन इक्वल टु 2 तिनवटा कन्स्टेन्ट हामीलाई दिइरहेको छ भने अब्जेक्टिभ फङ्सन पनि यहाँ दिइरहेको छ गिवन कुरालाई हामीलाई मिनिमम मात्र फाइन्ड आउट गर्नुपर्ने छ केही भएन मिनिमम मात्र फाइन्ड आउट गराउँला अब दिएको फङ्सन अब्जेक्टिभ फङ्सन साथै इनइक्वालिटीलाई मैले जस्ताको तस्तै लेखेँ अब इनइक्वालिटीलाई के गर्ने त बााउन्ड्री लाइनमा चेन्ज गर्ने जसको लागि इनइक्वालिटीको ठाउँमा इक्वल टु मात्र लेखिदिने इक्वल टु यसको ठाउँमा पनि इक्वल टु यसको ठाउँमा पनि इक्वल टु मैले लेखेँ माइनस एक्सले मल्टिप्लाई गर्दा यक्स माइनस वाई माइनस 6 भयो अब 4 मैले टेबल बनाउँछु यक्स वाई लेखेँ यक्सको भ्यालु 0 राख्दा वाईको भ्यालु 6 वाईको भ्यालु 0 राख्दा माइनस 6 अब के गरौँ त टेस्टिङ पोइन्ट 0 0 ल्याउँ किनकि यो लाइन चाहिँ 4 चाहिँ 0 0 ओरिजनबाट पास भएन ओरिजनबाट पास हुँदैन भने त्यति बेला टेस्टिङ पोइन्ट 0 0 लिने है यदि ओरिजनबाट पास हुन्थ्यो भने टेस्टिङ पोइन्ट 1 0 लिइन्थ्यो ऊ 0 0 टेस्टिङ पोइन्ट लिएर कहाँ लगेर राख्ने दिएको क्रसपन्डिङ इनइक्वालिटीमा लगेर राख्ने क्रसपन्डिङ इनइक्वालिटी 4 को क्रसपन्डिङ इनइक्वालिटी भनेको कति हो 1 हो यसमा लगेर राख्दाखेरि 0 + 0 इज लेस देन इक्वल टु 6 भयो विच इज ट्रु छ सो द सोलुसन सेट अफ 1 कन्टेन द प्लेन
रिजन विथ 00 यसले दिने सोलुसन चाहिँ कता यसले दिने सोलुसन कता पट्टी पर्ने भयो त भन्दाखेरि ओरिजिन तर्फै जुन टेस्टिङ पॉइंट लिएथ्यौ त्यति तर्फ पर्ने भयो भनेसी त्यो लाइनलाई ओरिजिन तर्फै एरो लगाइदिने अब 2 नम्बर इनइक्वालिटी लाइन 5 नम्बरको बाउन्डरी लाइन सँग कम्पेयर गरेर टेबल बनाउने हेरौ यसको करेस्पोन्डिङ बाउन्ड्री लाइन भनेको 5 नम्बर हो 5 नम्बरमा x y राखे x को ठाउँमा 0 लएर राख्दाबित्तिकै y को भ्यालु 6 आयो भने x y को ठाउँमा 0 लएर राख्दाबित्तिकै x को भ्यालु 2 आयो यो त यो टेबल त मैले बनाए ग्राफ बनाउनको लागि बनाए अब ग्राफ चाहिँ यो कता तर्फ पर्छ त ग्राफ को सोलुसन चाहिँ यो इनइक्वालिटी दिने सोलुसन कता तर्फ पर्छ त भनेर फाइन्ड आउट गर्नको लागि मैले टेस्टिङ पॉइंट 00 लिए टेस्टिङ पॉइंट 00 लिसकेपछि यो टेस्टिङ पॉइंटलाई मैले यो इनइक्वालिटी मा राखे इनइक्वालिटी मा राख्दाखेरि 0 + 0 इज ग्रेटर देन इक्वल टु 6 आयो जुन चाहिँ फल्स छ सो द सोलुसन अफ सेट सो यो फल्स भइसकेपछि जुन टेस्टिङ पॉइंट लिएथ्यौ टेस्टिङ पॉइंट तर्फ यसको सोलुसन चाहिँ लाइज गर्ने भएन पर्ने भएन भनेर मैले यहाँ लेखे भनेपछि अब 00 तर्फ एरो नलगाउने यो लाइनलाई 00 को ठ्याक्क अपोजिट साइड तर्फ यसको सोलुसन सेट पर्छ भनेर एरो लगाउने अब फर 3 3 नम्बरमा इनइक्वालिटी हामीलाई दिएको छ x इज लेस देन इक्वल टु 2 छ यसमा पनि टेस्टिङ पॉइंट 00 नै ल राख्दिने 3 मा पनि टेस्टिङ पॉइंट 00 ल राख्दा 0 इज लेस देन इक्वल टु 2 भयो व्हिच इज ट्रु छ भनिसकेपछि यसको सोलुसन पनि जुन टेस्टिङ पॉइंट तर्फै पर्छ टेस्टिङ पॉइंट भनेको ओरिजिन हो ओरिजिन तर्फै पर्छ भनेर ओरिजिन तर्फ एरो लगाउने अब रफली यहाँ गरौ माथि भएको कुरालाई रफली यहाँ काम गरौ है त रफली मैले के गर्दै छु भन्दाखेरि सुरुको फर्स्ट इक्वेसनलाई मैले -x + y = 6 यहाँ इनइक्वालिटी होइन यहाँ रङ गरे छु मैले यसलाई यसरी लेख्नु पर्छ -x + y = 6 हो यसलाई मैले काट दिए अहिले है यो इनइक्वालिटीलाई मैले त्यहाँ दिएको टेबलको आधारमा ड्र गरे है त टेबलमा के थियो -x + y = 6 को टेबलमा -6 र 0 थियो त्यही मैले ड्र गरे 0 6 यहाँ पुयो र -6 0 यहाँ भयो यी दुईटा पॉइंटलाई मैले जोड दिए यस्तो बन्यो र टेस्टिङ पॉइंट लिँदाखेरि ट्रु आएको थियो फंक्शन इनइक्वालिटीले र 00 भनेको यो हो यति तर्फ पर्छ भनेर पॉइंट आउट गर्ने यति तर्फ एरो लगाउने भनेर अगाडि नै भनिराको थिए मैले यति तर्फ एरो लगाइदिए भने सेकेन्ड इक्वेसन भनेको 3x + y = 6 हो यहाँ पनि मैले रङ गरेछु 3x + y = 6 गर्ने यसमा पनि हामीले 20 टेबलमा 20 र 06 भन्ने पॉइंट फाइन्ड आउट गरेका थियौ मैले 20 पॉइंट भन्ने यहाँ पॉइंट आउट गरे र 06 भन्ने पनि यहाँ पॉइंट आउट गरे यी दुईटा पॉइंट जोड्दाखेरि यस्तो लाइन बन्यो अब थर्ड इक्वेसन भनेको x = 2 इक्वेसन हो माथि हामीले पहिले फाइन्ड आउट गरिसकेका छौ x = 2 मा पनि टेस्टिङ पॉइंट राख्दाखेरि इनइक्वालिटी मा राख्दाखेरि ट्रु भएको छ 00 टेस्टिङ पॉइंट राख्दाखेरि ट्रु आएको छ त्यही भएर 00 तर्फै पर्छ भनेर मैले 00 तर्फै यसको एरो लगाए भनेपछि यसको पनि यता यो बाउन्ड्री लाइनको यता यो बाउन्ड्री लाइनको यता र यो बाउन्ड्री लाइनको यता पर्यो भनेपछि तीनवटै बाउन्ड्री लाइनको कमन भाग चाहिँ कमन पार्ट चाहिँ यति मात्र भयो यसको यता पर्थ्यो हेर यहाँ पनि पर्थ्यो यो फर्स्ट बाउन्ड्री लाइनको यहाँ पनि पर्थ्यो तर किन लिइएन त भन्दाखेरि हामीले फेजिबल रिजन पत्ता फाइन्ड आउट गर्नुपर्नेछ फेजिबल रिजन भनेको के हो भन्दाखेरि बाउन्ड्री लाइनहरू एक आपसमा काटिँदाखेरि बन्ने क्लोज र कमन पार्ट मात्र हो यो त कमन भएन नि त यो कमन छ र यो लाइनको लागि त कमन थियो तर यो लाइनको लागि यो लाइन र यो लाइनको लागि त यो कमन थियो तर यो लाइनको लागि कमन भएन यो लाइन त माथितर्फ फर्किरहेको छ त्यही भएर यो लिन पाइएन त्यस्तै यो यतातिरको भाग किन नलिएको त भन्दाखेरि यो लाइन र यो होल लाइन र यो होल लाइन दुइटै यता फर्किरहेको छन् यदि यो पार्ट सबै पार्ट त यहाँ र यताको पार्ट सबै पार्ट त कमन थियो तर यदि यो बाउन्ड्री लाइनको लागि यता फर्किरहेको छ नि त यो बाउन्ड्री लाइन त्यही भएर यतातिर परेन भनेपछि तिनटैको कमन चाहिँ यति भयो यसलाई हामी फेजिबल रिजन भनेर भन्छौँ अब यसलाई बुझ्नलाई अझै राम्रो सफ्टमा ग्राफ बनाऊ एकदमै क्लियर हुन्छ ग्राफ पेपरमै बनाऊ ए अनि अब हाम्रो काम के रहन्छ अझै यसरी भनौँ अब हाम्रो काम के रहन्छ यति
ग्राफ बनाइसकेपछि यो यो यसको भर्टिसेस यसको भर्टिसेस र यो भर्टिस भर्टिस भर्टेक्सको यो भर्टेक्स र यो भर्टेक्सको हामीले के पत्ता लगाउँछौँ कोअर्डिनेट फाइन्ड आउट गर्छौँ कोअर्डिनेट फाइन्ड आउट गर्छौँ यसको 06 यहाँ सरासर देखियो यहाँको 20 पहिले थाहा भयो यसको 28 कसरी आयो त ग्राफमा बनाउने भने ठ्याक्कै 28 देखिन्छ अब ग्राफमा बनाउन सकिएन ग्राफ आफ्नो हातमा छैन यदि डेसिमल यो पोइन्ट काटेको पोइन्ट डेसिमलतिर देखिन्छ भने हामीले के गर्ने त भन्दाखेरि यो यो कर्व यो लाइन जुन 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 लाइन कट भएको छ नि यो लाइन र यो लाइन कुन कुन लाइन कट भएको छ एक्स इक्वल टु 2 लाइन र माइनस एक्स प्लस वाई इक्वल टु 6 लाइन दुइटा लाइन सल्भ गऱ्यो भने यो पोइन्ट पोइन्ट पनि फाइन्ड आउट गर्न सकिन्छ कसरी सल्भ गर्ने त जस्तो कि एक्सको भ्यालु 2 छ हामीलाई भनेपछि एक्स इक्वल टु 2 छ हामीसँग इक्वेसन यो छ कट भएको इक्वेसन माइनस एक्स प्लस वाई इक्वल टु 6 भनेपछि 2 ल्याएर राखिदिने माइनस 2 प्लस वाई इक्वल टु 6 देयरफोर वाई इक्वल टु 8 भयो भनेपछि कति आयो इक्वेसन एक्सको भ्यालु 2 हुँदाखेरि वाई इक्वल टु 8 आयो भनेपछि 2 र 8 राख्न पाइयो नि त यो पोइन्टलाई यसरी पोइन्ट राखेको यदि हामीसँग ग्राफ पेपर छैन भने यसरी पनि हामी फाइन्ड आउट गर्न सक्ने भयो हो त यो कुरालाई चाहिँ विचार गर्ने ग्राफ नभएको अवस्थामा यसरी पनि हामीले फाइन्ड आउट गर्नु र डेसिमल पोइन्ट आउने भयो भने ग्राफमा ट्याक्क एक्ज्याक्ट देखिएन भने ग्राफ हुँदाहुँदै पनि त्यति बेला हामीले जुन जुन बााउन्ड्री लाइनहरू काटिएका छन् त्यही त्यही बााउन्ड्री लाइनलाई के गर्ने त भन्दा सल्भ गऱ्यो भने हामीले पोइन्ट फाइन्ड आउट गर्न सक्छौँ अब सफ्टली हेरौँ ग्राफ पेपरमा हेरौँ यसलाई जस्तो कि ग्राफ पेपरमा पनि यो 3x प्लस वाई इक्वल टु 6 लाइन हो हामीसँग 3x प्लस वाई इक्वल टु 6 भन्ने लाइन सेकेन्ड लाइन हो 20 र 6 भन्ने पोइन्ट 06 यहाँ पुग्यो 20 यहाँ छ यो दुइटा लाइन यो पोइन्ट र यो पोइन्ट जोड्दाखेरि यस्तो लाइन बन्यो यसको पनि हामीले टेस्टिङ पोइन्ट लिँदाखेरि के बनेको थियो 00 लिँदाखेरि यसको कतातर्फ गएको थियो 00 परेको थिएन फल्स आएको थियो त्यही भएर माथितर्फ भयो 00 आएन र अर्को फर्स्ट इक्वेसन थियो माइनस एक्स प्लस वाई इक्वल टु 6 थियो यसमा पनि हामीले -60 भन्ने पोइन्ट र 06 भन्ने पोइन्ट दुईवटा पोइन्ट फाइन्ड आउट गरेका थियौँ यही दुईवटा पोइन्ट मैले एड जोड्दिएँ जोड्दाखेरि यस्तो कर्भ बनेर बन्यो यस्तो लाइन बनेर बन्यो अनि यो लाइनमा पनि हामीले 00 पोइन्ट राखेका थियौँ इनइक्वालिटीमा 00 राख्दाखेरि ट्रु आएको थियो यो भनेको 00 हो त्यही भएर यसको सोल्युसन चाहिँ 00 तर्फै पर्ने भयो भनेर मैले यतातर्फ एरो गरिदिएँ त्यस्तै एक्स इक्वल टु 2 लाइन भनेको यो हो किनकि 1 2 एक्स इक्वल टु 2 लाइन भनेको प्यारालल टु वाई एक्सिस हुन्छ सजिलै थाहा भयो र एक्स इज लेस देन इक्वल टु 2 थियो एक्सको भ्यालु 2 भन्दा सानो भनेपछि यतापट्टि सरासर आयो र टेस्टिङ पोइन्ट राख्दा पनि हामीसँग ट्रु नै रिलेसन आएको थियो भनेपछि 00 टेस्टिङ पोइन्ट राख्दाखेरि यसको पनि सोल्युसन कता पर्ने भयो त 00 तर्फै पर्ने भयो है यसको पनि सोल्युसन 00 तर्फै आउने भयो भनेपछि मैले एरो चाहिँ 00 तर्फै लगाइदिएँ र यी सम्पूर्णको कमन भनेको यति पार्ट मात्र भयो यसको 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 यी तिनवटै बााउन्ड्री लाइनको कमन पार्ट यसको लागि यतापट्टि छ यसको पनि यतैपट्टि छ र यसको पनि यतैपट्टि छ भनेपछि यी तिनवटा पोइन्टहरू कमन पोइन्ट भए काटिएका क्रस पोइन्ट भए अब यी तिनवटा पोइन्टको इक्वेसन हामी ग्राफमा यी दुईवटा त पहिले हामीले भरेका थियौँ भने यो ग्राफमा ट्याक्क देखियो यी 1 2 माथि गयो कति गयो 8 2 1 2 यहाँ माथि 8 युनिट माथि गयो 2 8 यो पोइन्ट पनि हामी फाइन्ड आउट गऱ्यौँ ग्राफबाट सजिलै अब यी पोइन्टहरू हाम्रो दिएको अब्जेक्टिभ फङ्सनमा लगेर राख्छौँ पहिला यो पोइन्ट राखौँ त्यसपछि यो पोइन्ट राखौँ र यो पोइन्ट राखौँ र जुन पोइन्टमा फङ्सनल भ्यालु त्यो अब्जेक्टिभ फङ्सनको भ्यालु सानो आउँछ त्यति बेला हामी मिनिमम भन्छौँ र जुन पोइन्टमा अब्जेक्टिभ फङ्सनको भ्यालु धेरै आउँछ त्यति बेला हामी म्याक्सिमम् भन्छौँ अब एबिसी पोइन्ट लगेर राख्ने काम मात्र बाँकी रह्यो अब्जेक्टिभ फङ्सनमा हेर द स्याडर्ड रिजन एबिसी इज अ फेजिबल रिजन भनेर पनि लेख्ने यो एबिसी भनेको फेजिबल रिजन हो अब यी पोइन्टहरूलाई लगेर राखौँ भर्टिसेस भनेको 8 20 2 8 र 06 भयो हामीलाई दिएको अब्जेक्टिभ फङ्सन भनेको 8x प्लस 3y हो त्यही भएर यसमा 20 राख्दाखेरि 16 28 राख्दाखेरि 40 06 राख्दाखेरि 18 यसमा लगेर राख्दाखेरि सबभन्दा सानो भ्यालु भनेको 16 आयो त्यही भएर मिनिमम भयो सबभन्दा ठुलो भ्यालु भनेको 40 आयो त्यही भएर म्याक्सिमम् भयो मिनिमम भनेको 20 8 16 र म्याक्सिमम् भनेको 40 8 2 8 है त यति गरेपछि पुग्छ अब अर्को पार्टमा मैले लिनियर प्रोग्रामिङका लङ क्वेसनहरू अरू बाँकी लङ क्वेसनहरू लिएर उपस्थित हुनेछु भन्दै आजलाई बिदा चाहन्छु नमस्कार